दर्शकबिन संदीप विरुद्ध को मुद्दा झूठा ठहर भए बालिकालाई हुने छ वर्ष कैद तिर्नु पर्ने हुन्छ लाखौं क्षतिपूर्ति अवश्य पनि संदीप लामिछाने को पक्ष में हुनुहुन्छ भने भिडियोलाई लाइक र शेयर अनि कमेंट गरी सबै नेपाली सम्म पुर्याउन मद्दत पनि गर्नु होला किनभने संदीप लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँले न्याय अवश्य पनि पाउनै पर्ने हुन्छ हिजो जसरी पल शाह जेलमा पर्नु भएको छ लाखौं नेपाली जनताले पल शाह निर्दोष हुनुहुन्छ भन्दा भन्दै पनि तर पल शाहलाई नराम्रोसँग फसाइएको छ भनेर हामीहरूले सामाजिक सञ्जाल नेपाली जनताको गुनासोबाट हामीले बुझिसकेका छौँ र त्यसरी नै संदीप लामिछानेलाई पनि फसाउने एउटा खेल भइरहेको छ भन्ने धेरै नेपालीहरूको गुनासो छ अवश्य पनि संदीप लामिछानेको लागि यो भिडियोलाई सक्दो सेयर गरी न्याय पाउनै पर्ने हुन्छ र संदीप लामिछानेको पक्षमा हुनुहुन्छ भने अवश्य पनि तल कमेन्ट गर्नुहोला त्यस्तै अर्को पनि ब्रेकिङ न्यूज आएको छ दर्शकबिन उनीहरू आफ्नै खेतमा धान काट्न गएका थिए तर अरियाले टोकेर आमा छोराको मृत्यु भएको छ दर्शकबिन यो एकदम ब्याड न्यूज छ त्यस्तै अर्को पनि ब्रेकिङ न्यूज आएको छ दर्शकबिन दाङको तुलसीपुरबाट तुलसीपुरमा एउटै खाल्टाभित्र गाडिएका अवस्थामा भेटिएका किशोर किशोरी को हुन् त यस्तो छ घटनाको नालीबेली आजको यो भिडियोमा यो पनि जानकारी दिनेछु र मैले हिजो मात्र अपडेट दिएको थिएँ दुईजना किशोर किशोरी गाडिएको अवस्थामा फेला परिएको छ भनेर मैले बताइसकेको थिएँ र तिनीहरू को थिए त सब जानकारी पाउनुहुनेछ त्यस्तै कर्तव्य ज्यान मुद्दामा अदालतले जन्मकैद फैसला सुनाइएको प्रेमबहादुर राणा 12 वर्षपछि पक्राउ परेका छन् त्यस्तै मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ दुईजना घाइते भएका छन् आजको यो भिडियोमा यो सब जानकारी लिई हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला सबैभन्दा पहिला हामी संदीप लामिछानेको अपडेटतर्फ लाग्दैछौँ त्यसपछि बाँकीका अपडेटतर्फ दर्शकबिन नेपालका विश्व चर्चित क्रिकेटर संदीप लामिछाने अहिले प्रहरीको हिरासतमा रहेका छन् उक्त अभियोगमा प्रहरीले अनुसन्धान सुरु गरेको छ दशैं बिदा र यही बीचमा शनिबार परेकाले संदीपलाई आइतबार मात्र अदालतमा उपस्थित गराइनेछ त्यसपछि अदालतले दिएको म्यादमा प्रहरीको बयान लिने थप प्रमाण सङ्कलन गर्ने कार्य रहनेछ जारी दिएको एक महिना भइसकेको तथा पीडित पक्षको बयान लिइसकेका कारण परेले अनुसन्धानमा धेरै समय नलिने अनुमान गरिएको छ परेले अनुसन्धान सकाएर सरकारी वकिलको कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाइनेछ उक्त प्रतिवेदनमा प्राप्त प्रमाणका आधारमा सरकारी वकिलको कार्यालयले यो मुद्दा अदालतमा दर्ता गर्ने योग्य छ कि छैन भनेर निर्णय गर्नेछ प्रमाण बलियो देखाएमा मुद्दा अदालतमा दर्ता हुनेछ त्यसपछि अदालतले सुनाई थाल्नेछ संदीपले दावी गरे जस्तै यो झुटा उजुरी दिएको हो भन्ने मुलुकी फौजदारी सहिता 2074 दफा 98 बमोजिम कसैले कसैलाई क्षति पुर्याउने हैरान गर्ने नियतले कुनै न्यायिक कारवाही गर्ने अधिकारी समस्या झुट्टा कुराको दावीलाई वा अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिनु हुँदैन यस्तो कसुर गर्ने व्यक्तिलाई जुन कसुरको झुट्टा अभियोग लगाइएको हो त्यस्तो कसुरमा हुन सक्नेछ सजायको उपल्लो हदको आधा सजाय हुने र सो कसुरबाट पीडित व्यक्तिलाई कुनै हानि नोक्सानी पुगेको भए निजलाई त्यस बापतको क्षतिपूर्ति कसुरदारबाट गराइदिनुपर्ने भनिएको छ यदि यो मुद्दा झुट्टा हो भने नेपालकै महँगो साबिक हुने पक्का रहेको छ